सबैजनालाई जय मसीह जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद भएको होस् उहाँको अपार अनुग्रह र कृपाको कारणले आज फेरि पनि तपाईँहरूको बीचमा उहाँको पवित्र वचनलाई प्रचार गर्ने मौका परमेश्वरले दिनुभएको लागि प्रभुलाई महिमा भएको होस्। मेरा प्रिय जनहरू, परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्दछ, स्वर्ग र पृथ्वी बितेर गए तापनि परमेश्वरको वचन कहिले पनि बितेर जाँदैन। यसले बताउनु खोजेको कुरा के हो भने हाम्रो परमेश्वर जसरी अनन्तको हुनुहुन्छ अनि उहाँका वचन पनि त्यसरी नै अनन्तको छ। त्यसैले गर्दा आज हामी परमेश्वरको वचनलाई नै पहिलो स्थान दिँदै आउनुहोस् हामी परमप्रभुको वचनतिर जानेछौँ। अनि आज हामी वचनको सुरुवात गर्नुभन्दा अगाडि एउटा प्रश्नद्वारा म सुरु गर्न चाहन्छौँ कि तपाईँ सबैले उठेदेखि सुत्ने बेलासम्म के कुराहरू गर्नुहुन्छ? अर्थात् तपाईँको जीवनका हरेक दिन जब सुरुवात हुन्छ कुन कुरालाई तपाईँले पहिलो प्राथमिकतामा दिनुहुन्छ? ज्याक हेरफोर्ड भन्ने एकजना व्यक्ति भन्नुहुन्छ, मानिसलाई जति श्वास प्रश्वासको आवश्यकता पर्दछ त्योभन्दा कई गुणा मानिसलाई परमेश्वरको वचनको आवश्यकता पर्दछ भनेर भन्दछ। अनि आज तपाईँको जीवनको निम्ति कुन कुरा पहिलो स्थान छ, तपाईँको जीवनको निम्ति कुन कुरा पहिलो आवश्यकता छ, त्यो कुरा प्रति तपाईँले विचार गर्नुहोस्, त्यो कुराप्रति तपाईँले मनन गर्नुहोस्। र आज भने हामी वचनको प्राथमिकता भन्ने विषयमा रहेर परमेश्वरको वचन हेर्नेछौँ। आजको वचनको विषय रहनेछ वचनको प्राथमिकता। मसँगै तपाईँले निकाल्न सक्नुहुनेछ लुका 8 अध्यायको 19 देखि 21 पद। आज तपाईँले मसँग निकाल्न सक्नुहुनेछ लुका रचित सुसमाचार 8 अध्यायको 19 देखि 21 पदमा यसरी लेखिएको छ, उहाँको आमा र भाइहरू उहाँ कहाँ आए तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइ तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो गर्छन्। आमेन। यो वचन पढाइ सुनाइमा परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। लुका रचित सुसमाचार पवित्र आत्माको प्रकाशमा एन्टिओखियाको बासिन्दा डाक्टर र शिक्षित व्यक्ति लुका आफैले लगभग ईस्वी सम्मत 60 देखि 80 का बीचमा यो पुस्तक एक सम्मानित व्यक्ति माननीय थियोफिलस भन्ने व्यक्तिलाई सम्बोधनको साथमा लेखेका हुन् भने कति विद्वानहरूले यो कुरा पनि भन्दछ कि परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको लागि यो पुस्तक लेखिएको भनिएको छ। लुका 12 चेलाहरू मध्येको होइन, तर पावलबाट र सुरुदेखि देख्ने प्रत्यक्ष साक्षीहरू र वचनका सेवकहरूले बताएको कुरा जे सुने त्यही कुरालाई नै क्रमबद्ध रूपमा लेखे। लुका जीवनभरि परमेश्वरको वचनको सत्यतामा जिए र ऊ अविवाहित थिए अनि 84 वर्षको उमेरमा उनको मृत्यु भयो। लुका 1 अध्यायको 1 देखि 4 सम्मको सुरुवात र पुस्तकको अन्त्य चाहिँ परमेश्वरको वचनलाई नै प्राथमिकताको साथमा राखेको हामी देख्न सक्दछौँ। तर आजको दिनमा हामी मण्डलीभित्रको अवस्थालाई निहाल्ने हो भने हाम्रो एउटा समस्या के कुराहरू देखिराखेको छ भने जब हामी भजन गाउँछौँ एकदमै जोसको साथमा जोसिलो भएर स्तुति आराधना हामी जोसिलो भएर हामी भावुक हुँदै परमेश्वरको प्रेमलाई परमेश्वरले गरेका कार्यहरूलाई महसुस गर्दै हामी उहाँलाई जोसको साथमा आराधना महिमा भजनद्वारा विभिन्न कुराहरूद्वारा हामी गर्छौँ। जब हामी अर्धविन्तीको प्रार्थना गर्छौँ त्यो समयमा पनि हाम्रो जोस त्यति नै रहन्छ। जब हामी भेटी आशिषको गवाही बाँड्छौँ त्यो समयमा पनि हामी जोसले भरिएको हुन्छौँ। तर जब वचनको पालो आउँछ कसैलाई दिसा पिसाब लाउन थाल्छ, कसैको फोन बज्न थाल्छ, कसैको शिर घुप्टो पर्न थाल्छ, कसैलाई निन्द्रा आउन थाल्छ, कसैलाई घरको अवस्थाको याद आउँछ, कसैलाई घर गएर के को तरकारी पकाउने भन्ने योजना बनाउन थाल्छ। यस्तो किन हुन्छ होला? वचन सुन्ने समयमा किन सबैजना सेलाएको हुन्छ भन्दा यसका केही कारण हुन्छ। पहिलो कारण तपाईँले आफ्नो घरमा कस्तो जीवन जिइरहनु भएको छ भन्ने कुरा चाहिँ यसैबाट थाहा हुन्छ। दोस्रो कुरा, तपाईँले परमेश्वरको वचनलाई कुन स्थानमा राखेको छ भन्ने कुरा चाहिँ यसै कुराबाट प्रमाणित हुन्छ। अनि तेस्रो कुरा चाहिँ तपाईँले आफ्ना छोराछोरीलाई कस्तो कुरा सिकाउनु भएको छ भन्ने कुरा चाहिँ यसबाट स्पष्ट रूपमा हुन्छ।
डेभिड प्लाटा भन्ने एकजना प्रभुका दासले यसरी भन्नुहुन्छ, यदि हामी परमेश्वरको महिमा जान्न चाहन्छौँ, यदि हामी परमेश्वरको सुन्दरताको अनुभव गर्न चाहन्छौँ र यदि हामी परमेश्वरको हातद्वारा प्रयोग भएको चाहन्छौँ भने हामी परमेश्वरको वचनमा बाँच्नु पर्दछ भनेर भन्दछ। परमेश्वरको वचनमा जिउनेहरू, परमेश्वरको वचनलाई पहिलो स्थान दिनेहरू पुच्छर होइन शिर हुनेछ भनेर व्यवस्था 28 अध्यायको 13 पदमा पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँ र मेरो जीवनमा वचन जान्न चाहन्छौँ या वचनलाई बिर्सन चाहन्छौँ, यो कुरा चाहिँ तपाईँमा नै निर्भर रहन्छ। तर लुकाले यहाँ खण्डमा एउटा महत्त्वपूर्ण घटना उल्लेख गरेको छ जो हामीले भर्खरै पढ्यौँ। यहाँनिर हामीले हेर्ने हो भने यहाँनिर येशू ख्रीष्टको आमा र भाइहरू उहाँलाई भेट गर्न आएको छ। तर येशू ख्रीष्टलाई धेरै भिडहरूले घेरेको कारण उहाँको आमा र भाइहरूले उहाँलाई भेट्न सकिरहेको थिएन। तर भिडका मानिसहरूमध्ये एकजनाले भने, बाहिर तपाईँलाई भेट्न तपाईँको आमा र भाइहरू उभिरहेका छन्। त्यति नै बेलामा येशू ख्रीष्टले 21 पदमा जवाफ दिनुभएको छ, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। किन येशूले यस्तो प्रश्न गर्नुभयो होला? यो कुराले कतै उहाँको आमा र भाइहरूको मनमा त चोट परेन र? हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने लुका 8 अध्यायको सुरुवातलाई यदि हामीले हेर्ने हो भने त्यहाँ के कुरा हामी देख्न सक्दछौँ भन्दा येशू ख्रीष्ट सहर सहर गाउँ गाउँ सुसमाचार प्रचार गर्दै हिँड्नुभयो। येशू ख्रीष्टको साथमा 12 चेलाहरू थिए र केही दुष्टात्मा र रोगबाट निको भएकी केही स्त्रीहरू पनि साथमा थिए। एउटा ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू आए। अनि त्यही क्रममा येशूले दृष्टान्तबाट 2वटा दृष्टान्त भन्नुभयो। एउटा बिउ छर्नेको दृष्टान्त जसबाट हामी के सिक्न सक्छौँ भने सुन्ने कुरा सम्बन्धी हामी देख्न सक्छौँ भने बत्तीको दृष्टान्त हामी दोस्रोचोटि उहाँले बताउनु भएको छ जसबाट चाहिँ हामी पालन गर्ने सम्बन्धी हामी बुझ्न सक्छौँ। यो दृष्टान्तको निचोड चाहिँ 19 देखि 21 पद हो जहाँ वचनलाई प्राथमिकता दिनुपर्छ भन्ने जवाफ आएको छ। यहाँनिर 21 पदमा के येशूले भन्नुभयो त भन्दा पहिलो नम्बर 1 मा परमेश्वरको वचनलाई सुन्ने चाहिँ मेरी आमा र मेरी भाइहरू हुन् भनेर उहाँले भन्नुभएको छ। मानिसको ठुलो समस्या भनेको सुन्न चाहँदैनौँ, बोल्न चाहन्छ। छोरा मान्छे त झन् सुन्न त्यति मन पराउँदा पनि पराउँदैन, सुन्नमा ढिलो, बोल्नमा छिटो। जब हामी वचन सुन्न चाहँदैनौँ तब जीवनमा धेरै प्रकारका गडबड सुरु हुन थाल्छ। बाटोमा परेको बिउको कुरा यदि हामीले हेर्ने हो भने बाटोमा परेको बिउ वचन सुनेर विश्वास नगरून्, नबाचुन् भनी दियावलस आई हृदयबाट वचन लिएर जान्छ। ढुङ्गेनी जमिनमा पर्ने बिउ वचन सुनेर खुसी साथ ग्रहण गर्छन्, तिनको जरा हुँदैन, कष्ट आउँदा पतन भइजान्छन्। काँडाहरूको झाङमा परेको बिउ वचन त सुन्छ तर पछिको जीवनको चिन्ता, धन, सुख चैनमा जीवन बिताउँछ, यो पछि पाक्दैन। असल जमिनमा परेको बिउ वचन सुनेर निष्कपट भला हृदयमा जोगाइराख्छ र धैर्य साथ फल फलाउँछ। यो दृष्टान्तले 4 प्रकारका विश्वासीको अवस्थालाई देखाउँछ जसले परमेश्वरको वचनलाई सुन्ने कुरामा कसरी प्राथमिकता दिइरहेका छन् भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। रोमी 10 को 17 पदमा के भनेको छ भने विश्वास कहाँबाट आउँछ? विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्ट येशूको वचनबाट आउँछ भनेर पावलले यहाँनिर बताएका छन्। यदि हामी सुन्न चाहँदैनौँ भने परमेश्वरसँग हाम्रो कुनै सम्बन्ध रहँदैन। आज धेरै घर उजाड हुनुको कारण नसुनेको कारणले नै हो। जब सुन्न छोडिन्छ तब सबै कुरा मरेको जस्तो लाग्न थाल्छ, शून्य हुन थाल्छ, आत्मिक जीवनमा गडबड हुन थाल्छ। आज परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ तर हामी सुन्न चाहँदैनौँ। जोइस मेयर भन्ने व्यक्तिले भन्नुहुन्छ जब तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ तब उहाँको आवाज सुन्नु, ताकि उहाँले तपाईँको शक्तिलाई नवीकरण गर्नुहुन्छ र तपाईँलाई जीवन ह्यान्डल गर्न सक्षम बनाउनुहुन्छ। हेनरी ब्ल्याकबी भन्ने व्यक्तिले पनि यसरी भन्नुहुन्छ यदि तपाईँलाई परमेश्वरले बोलेको सुन्न समस्या छ भने तपाईँ आफ्नो ख्रिस्टियन जीवनको अनुभवको मुटुमा समस्यामा हुनुहुन्छ भनेर भन्दछ। परमेश्वरको वचनलाई सुन्नु भनेको हाम्रो जीवनमा मार्गदर्शनको साथमा बाँच्नु भनेको हो। तर तपाईँ के परमेश्वरको वचन सुन्नका लागि तत्पर हुनुहुन्छ? किनभने परमेश्वरको वचन स्पष्ट भन्छ जसले परमेश्वरको वचन सुन्छ त्यो चाहिँ उहाँको आमा र उहाँका भाइहरू, उहाँका बहिनीहरू हुन्। र दोस्रो कुरा, परमेश्वरको वचनलाई पालन गर्ने चाहिँ मेरी आमा र भाइहरू हुन् भनेर येशूले यहाँ
बताउनु भएको छ। हामी सुनेको परमेश्वरको वचनलाई पालन गर्नुपर्छ, तब मात्र हामी परमेश्वरको नजिकको सम्बन्धमा गइरहेछौँ। हाम्रो नेपालीको एउटा समस्या भनेको गर्छु भनेर टाउको हल्लाउँछ, तर वास्तवमा त्यो गर्दैन। हामी बिहान सबैले उठेदेखि बेलुका सुत्ने बेलासम्म धेरै पटक परमेश्वरसँग आशिष मागिरहेका हुन्छौँ, तर परमेश्वरले दिएको आज्ञा भने पालन गर्दैनौँ। आशिष चाहिँ आज्ञा पालनद्वारा प्राप्त हुँदछ, जुन कुरा हामी प्रस्थान 15:26 व्यवस्था 28:13 पदबाट हामी देख्न सक्छौँ। इरिक लेडल भन्ने व्यक्तिले भन्नुहुन्छ, परमेश्वरको आज्ञा पालन नै आत्मिक ज्ञान अन्तर्दृष्टिको रहस्य हो। यो रहस्य जान्न इच्छुकताले होइन, तर परमेश्वरको आज्ञा पालनले निश्चित गराउँछ। ब्रदर युन भन्ने व्यक्तिले पनि यसरी भन्नुहुन्छ, हामीलाई मानवीय कारणले बाँच्न भनेको होइन, सबै महत्त्वपूर्ण कुराहरू परमेश्वरको वचनको आज्ञाकारिता र हाम्रो जीवनमा उहाँको नेतृत्व हो। यदि परमेश्वर जाऊ भन्नुहुन्छ भने हामी जानुपर्छ, यदि उहाँले बस भन्नुहुन्छ भने हामी बस्नुपर्छ। जब हामी उहाँको इच्छामा छौँ भने हामी संसारको सबैभन्दा सुरक्षित ठाउँमा छौँ। अनि डाइट्रिच बोनहोइफर भन्ने व्यक्तिले पनि यसरी भन्नुहुन्छ, काम बिनाको विश्वास भनेको विश्वास होइन, तर परमेश्वरप्रतिको आज्ञाकारिताको साधारण अभाव हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जहिले पनि परमेश्वरको वचन सुन्नुपर्छ। यसले चाहिँ तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा आशिषहरू लिएर आउँछ। परमेश्वरको रहस्यको कुराहरू उहाँले जे बताउन लागेको त्यो कुरा हामीले सुन्छौँ र परमेश्वरले जे गर भन्नुहुन्छ यसको उद्देश्य तपाईँ र मलाई विनाशको निम्ति, यसको उद्देश्य तपाईँ र मलाई बिना फलको जीवनको निम्ति होइन। उहाँले खाली हात दिन कहिले चाहनुहुन्न। उहाँ जहिले पनि तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा आशिषले भरेको परमेश्वर चाहनुहुन्छ। तर त्यसको निम्ति तपाईँ र मैले सुन्नुपर्छ, तपाईँ र मैले चाहिँ उहाँको वचनलाई पालन गर्नुपर्छ। यदि हामी उहाँको वचन पालन गर्छौँ भने हामी चाहिँ उहाँका सन्तान हौँ भन्ने कुराको प्रमाणित हुँदछ। प्रियजनहरू, आज हामीले लुका 8:19-21बाट वचनको प्राथमिकता भन्ने विषयमा रहेर वचन सुन्यौँ। परमेश्वरको वचन जीवित वचन हो जो क्रियाशील छ। जब हामी उहाँको वचन सुन्छौँ, हेर्छौँ, पढ्छौँ, यसले परमेश्वरको महानताको बारेमा जान्न मद्दत गर्छ। हाम्रो जीवनलाई दिन प्रतिदिन परिवर्तन गर्दै सत्यतामा हिँड्न मद्दत गर्दछ। थोमस वाटसन भन्ने व्यक्तिले भन्छ, वचन हिराको चट्टान हो, मोतीको लहर, आत्माको दरबार, एउटा तालिका जसमा एक इसाई अनन्तको यात्रा गर्छ, एउटा नक्सा जसमा ऊ सधैँ हिँड्छ, समय मापन यन्त्र जहाँ उसले जीवन स्थापित गर्छ, सन्तुलन जसमा उसका कामहरू विचार गर्छ भनेर थोमस वाटसन भन्ने व्यक्तिले भन्छ। याकुब 1:21-25 पदमा यदि तपाईँ र मैले त्यहाँनिर हेर्ने हो भने एउटा महत्त्वपूर्ण कुरा हामी त्यहाँ के देख्न सक्छौँ भन्दा याकुब 1:21-25 पदमा यसरी लेखिएको छ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदे। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यसैले गर्दा परमेश्वरको वचन सुनौँ र पालन गरौँ, त्यसले चाहिँ हाम्रो जीवनमा आशिष निम्ति आउँदछ। अब हामीले के गर्ने त भन्दा हरेक दिन तपाईँ र मैले 4 अध्याय बाइबल अध्ययन गर्न आवश्यक छ र बाइबल अध्ययन गर्दाखेरि हामीले हेरेका, हामीले महसुस गरेका, हामीले सुनेका कुराहरूलाई चाहिँ पालन गर्न आवश्यक छ भने दोस्रो कुरा वचन सुन्नु र पालन गर्न सधैँ तत्पर भई प्रार्थनामा पवित्र आत्मामा निर्भर भएर ध्यान दिने हो भने साँच्चै हामी उहाँका परिवार हुन्छौँ। यदि हाम्रो यो जीवन माटोमा मिलिसकेपछि पनि स्वर्गमा हामी परमेश्वरको सन्तान हुन्छौँ। त्यसै कारणले गर्दा मेरा प्रियजन, वचनलाई दोस्रो स्थान तेस्रो स्थान होइन, वचनलाई पहिलो स्थान दियौँ। यसले तपाईँ मेरो जीवनमा उन्नति ल्याउँछ। धन्यवाद छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनु।